नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। आरोप प्रत्यारोपमा उत्रेर संसदको थलोलाई दुरुपयोग नगर्न रासुपाका सभापति लामिछानेको आग्रह। मुलुकको वर्तमान अवस्थाको इमानदारीतापूर्वक समीक्षा हुनुपर्ने धारणा। राष्ट्र र जनताको हित हुने गरी काम गर्ने नवनियुक्त वन मन्त्री महतोको प्रतिबद्धता। नेपालको जडीबुटी लगायतलाई प्रोत्साहन गरी विदेशी मुद्रा आर्जन गर्नुपर्ने धारणा। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न कसैलाई पनि छाड्न नहुने नेपाली कांग्रेसका महामन्त्री थापाको भनाई। शरणार्थी प्रकरणमा सरकारको परीक्षा भइरहेको उल्लेख। बर्ड फ्लू देखेपछि ब्राजिलमा पशु स्वास्थ्य आपतकाल घोषणा। 2वटा राज्यमा जंगली चराहरूमा बर्ड फ्लूका 8वटा केस पुष्टि। र गुजरात टाइटन्सलाई पराजित गर्दै चेन्नाई सुपर किङ्स आइपिएल 2023 को फाइनलमा प्रवेश। गुजरातलाई 15 रनले हराउँदै चेन्नाई उपाधि नजिक। अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आरोप प्रत्यारोपमा उत्रिएर संसदको थलोलाई दुरुपयोग नगर्न आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा लामिछानेले मुलुकको आर्थिक अवस्थाका बारेमा सबै दलहरू गम्भीर हुनुपर्ने भन्दै आरोप प्रत्यारोपमा उत्रिएर संसदको थलोलाई दुरुपयोग नगर्न आग्रह गर्नुभएको हो। उहाँले नीति तथा कार्यक्रम मार्फत मुलुकको वर्तमान अवस्थाको इमानदारीतापूर्वक समीक्षा हुनुपर्ने धारणा राख्नुभयो। 5 महिनामा सरकार गठन र पुनर्गठनमा व्यतीत भएको र आर्थिक वृद्धि अत्यन्तै न्यून भएको तथ्यलाई आत्मसात गरेर मात्रै कार्यक्रम आउनुपर्नेमा त्यसो हुन नसकेको उहाँको भनाइ छ। सभापति लामिछानेले अर्थतन्त्र गम्भीर अवस्थामा रहँदा पनि यसलाई राजनीतिक तथा प्रशासनिक नेतृत्वले गम्भीरतापूर्वक लिएको नदेखेको तर्क गर्नुभयो। अरूलाई मितव्ययको सुझाव दिने सरकार आफैले फजुल खर्चमा प्रोत्साहन गरिरहेको देखिएको उहाँले बताउनुभयो। यी नीतिहरू चाहिँ यो वास्तवमा यो संविधानको विशेष गरेर धारा 49 मा तपाईँले हेर्नुभयो भने राज्यका निर्देशक सिद्धान्त र नीति अन्तर्गत उल्लेख गरिएका कुराहरू नै छन्। त्यसैले हरेक वर्ष संसदमा यो पढ्ने कामको चाहिँ मैले उपादेयता देखेको छैन। मलाई माफ गर्नु होला, यो पढ्ने मात्र काम भएको जस्तो देखिन्छ। 70 रुपियाँको तलब खुवाउने र 30 रुपियाँ बजेटमा खर्च गर्ने होइन, छुट्याउने, यो अवस्थामा हामी आएका छौँ। त्यसकारणले यो 30 वर्षको मूल्याङ्कन गर्दा संसदमा उभिएर तपाईँहरूले एकअर्कालाई छेडखानी गरिरहनु पर्दैन। त्यसका लागि एकअर्काको घरमा गएर चिया खाएर कुराकानी गर्नुहोस्, मजाले गफ गर्नुहोस्। यो महत्त्वपूर्ण नेपाली जनताले आशा गरेर हेरिएको संसदलाई त्यसको दुरुपयोग नगरिदिनु म अनुरोध गर्न चाहन्छु। चिया खाने ठाउँको अभाव छ भने हामी नयाँ नेताहरू घरमा आउनुहोस्, केही फरक पर्दैन, तपाईँहरूकैमा जानुपर्छ भन्ने छैन। अब चिया खाने थलो परिवर्तन गर्नुहोस्। अब चिया खाने थालो नयाँ भर्खरै आएका सांसदहरूलाई पनि भेटघाट गर्नुहोस्, नयाँ दलहरूसँग पनि भेटघाट गर्नुहोस्। त्यसरी अभ्यास गर्नुभयो भने एउटा राम्रो अभ्यास बस्न जान्छ। सामान्य सभामुख महोदय, यस नीति तथा कार्यक्रममा मुलुकको वर्तमान अवस्थाको इमानदार समीक्षा हुनुपर्छ जस्तो लाग्दछ। 5 महिना सरकार गठनमा गयो र पुनर्गठनमै गयो, हामीले सबैले देख्यौँ। खासै केही गर्न नसकिएकाले आर्थिक वृद्धि अत्यन्त न्यून हुने अवस्था सृजना भएको तथ्यलाई आत्मसात गरेर मात्रै आगामी वर्षको नीति तथा कार्यक्रम बन्नु पर्थ्यो। समीक्षाकै कुरा गर्दा सरकारले संविधान कार्यान्वयनपछि पहिलो 7 वर्षमा भूकम्प, कोभिड-19, डेङ्गु आदिले अर्थतन्त्रमा चुनौती सृजना गरेको भन्दै हाम्रो आर्थिक क्रियाकलापमा सबैभन्दा असर गरेको कुरा यिनै कुराहरू भन्यो। तर हाम्रो आर्थिक क्रियाकलापमा सबैभन्दा बढी असर गरेको नाकाबन्दी भन्न सरकारले छुटाएछ कि डराएछ त्यो म अहिले भन्न सक्दिनँ, तर देख्न सकिएन। नाकाबन्दी बिर्सिने विषय होइन। अर्थतन्त्र अन्यलको स्थितिमा छ, तैपनि यसलाई राजनीतिक र प्रशासनिक नेतृत्वले गम्भीरताका साथ लिएको देखिँदैन। अरूलाई मितव्ययी बन्न सुझाव दिने सरकार आफैले फजुल खर्चमा प्रोत्साहन गरिरहेको देखिन्छ। राज्यले लिने आर्थिक एवं कर नीतिहरू अत्यन्तै विवादास्पद, पूर्वाग्रही, भेदभावपूर्ण हुने गरेका छन्। करका दरहरूमा गरिएको परिवर्तन अर्थतन्त्रको समग्र हितका लागि नभई निश्चित
क्षेत्र व्यवसायीलाई लाभ पुर्याउने उद्देश्यका जस्ता देखिन्छन्। राजनीतिक दल र नेतासँग सामिप्यता भएका व्यापारी व्यवसायीहरूसँग प्रभावित भए जस्तो देखिन्छ र वास्तवमै यो मुलुकका लागि केही गर्छु भनेर कर तिरेर नियम कानुनको अधीनमा रहेका व्यापारी व्यवसायीहरू मार परेको यो अवस्था छर्लङ्ग देखिएको छ। त्यसलाई सम्बोधन गर्ने कुरा मैले देखेको छैन। समग्रमा एउटा रचनात्मक प्रतिपक्षीको भूमिका निर्वाह गर्न राष्ट्रिय स्वतन्त्र पार्टी सदनमा उपस्थित भएको छ। हामी विरोधका लागि विरोध गर्ने पक्षमा छैनौँ। सरकारले गरेको राम्रो कामलाई हामी दिल खोलेर राम्रो भन्न अलिकति पनि कन्जुस्याइ हिचकिचाइ गर्दैनौँ। तर सरकारले गलत गरेको छ भने त्यसलाई हामी सदनमा मात्र होइन सडकमा पनि उठाउन तयार भएर बसेका छौँ। हामी चाहदैनौँ कि जुन किसिमको राजनीति यो देशले वर्षौँ अगाडि भोग्यो, राजनीतिक परिवर्तनका सिलसिलामा ती जायज पनि थियो होलान्, हत्या भयो, हिंसा भयो, मानिसहरू बेपत्ता भयो, त्यो हिजोको आवश्यकता थियो, माग थियो, के थियो, त्यसको समीक्षा विभिन्न ठाउँमा भएकै छन्। तर हामी शान्त विद्रोह गरेर रगतको एउटो थोपो पनि नचुवाइकन, एउटा रेलिङ पनि नभाजिकन, एउटा ढुङ्गा पनि नहाजिकन ब्यालेटबाट यो देश परिवर्तनका लागि आएका हौँ र हामी यो संसदीय अभ्यासमा पनि त्यही अभ्यास चाहन्छौँ। तर सरकारले त्यो छाँट नक्कली भुटानी शरणार्थी प्रकरणमा देखाएको छैन। यस अर्थमा हामी शान्त छौँ तर मुर्दा चाहिँ होइनौँ। म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। उहाँले अहिलेको करको दायरा हेर्दा राजनीतिक दल र नेतासँग निकट भएका व्यवसायीहरूसँग प्रभावित भए जस्तो देखेकाले यसलाई सम्बोधन गर्ने कुनै शब्द नरहेको जिकिर गर्नुभयो। उहाँले रासोपाले सशक्त प्रतिपक्षीको भूमिका निर्वाह गर्ने भए पनि विरोधका लागि विरोध नगर्ने तर सरकारले गलत गरेको छ भने सदन र सडकमा उठाउन तयार रहेको स्पष्ट पार्नुभयो। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले उखु किसानको अनुदान बापतको रकम भुक्तानीका लागि प्रधानमन्त्रीसँग कुरा गर्ने प्रतिबद्धता जनाउनु भएको छ। बुधबार काठमाडौँको माइती घरमा धरनामा बसेका उखु किसानहरूसँगको भेटपछि भट्टराईले विश्वमा नै किसानहरूलाई अनुदान दिने प्रचलन रहेकोमा नेपालमा पनि सरकारले यसअघि नै घोषणा गरेको अनुदान बापतको रकम भुक्तानीका लागि प्रधानमन्त्रीसँग कुरा गर्ने प्रतिबद्धता जनाउनु भएको हो। आर्थिक वर्ष 2071-72 सरकारले रु 25 प्रति क्विन्टल अनुदान उखु किसानलाई दिने निर्णय गरे पनि हालसम्म नपाएको भन्दै कपिल वस्तु किसान संघ तथा उखु किसान सङ्घर्ष समितिले धरना दिँदै आएका छन्। भट्टराईले किसानहरूले सरकारबाट पाउनुपर्ने अनुदान नपाउँदा बाहिरबाट आउने कृषिजन्य वस्तुसँग प्रतिस्पर्धा गर्न नसक्दा किसानहरू मारमा परेको बताउनुभयो। उखु किसानलाई दिइने अनुदानमा भ्रष्टाचार हुन सक्ने देखिएको भन्दै यसमा गम्भीर हुनुपर्ने उहाँको भनाइ छ। सरकारबाट पाउनुपर्ने अनुदान नपाउँदाखेरि बाहिरबाट आयातित वस्तुमा कृषिजन्य वस्तुमा प्रतिस्पर्धा गर्न नसकेर हाम्रो कृषि अर्थतन्त्र पुरै धराशायी भएको छ। त्यसले गर्दा चाहिँ अब लाखौँ मान्छे विदेश पलायन हुन बाध्य भएका छन् र हामी आफै आफ्नै देशमा चाहिँ उत्पादन हुने वस्तु उपभोग गर्न नपाएर बाहिरका वस्तु उपभोग गरिरहेछन्। यस्तो स्थितिमा राज्यले किसानहरूलाई अनुदान दिनै पर्छ। संसारभरि त्यही हो। मैले अहिले पनि भने अमेरिका जस्तो देशले पनि किसानहरूलाई अनुदान दिन्छ। त्यसले हाम्रो जस्तो देशले अनुदान नदिकन किसानहरूको बाँच्न सक्दैनन् र यो उहाँहरूको जुन विषय छ त्यो चाहिँ 72 सालदेखिको विषय रहेछ। त्यो अहिले किन रह्यो दुःखद लाग्यो र त्यो चाहिँ मैले प्रधानमन्त्रीसँग कुरा गर्छु भनेको छ। तर राज्यले किसानलाई 25 रुपियाँ क्विन्टल अनुदान दिएको 72 सालमा र अहिले 80 साल भइसक्यो, 8 वर्ष भइसक्यो। त्यो पनि चाहिँ उपलब्ध नगराउनु भनेको त हाम्रो राज्यको ठुलो सङ्कटको अभिव्यक्ति हो नि त। त्यसैले चाहिँ यो उहाँहरूको कुराहरू सुन्दाखेरि प्रत्यक्ष नै राज्यले त किसानलाई अनुदान दिने हो तर उहाँहरूले चाहिँ उद्योग मालिकलाई दिउँ भनेर चाहिँ निर्णय गरेर छ। मन्त्री स्तरीय उद्योगले चाहिँ फेरि हामीले ल्याएको छैन भनेछ भने कहाँ गयो? कि त त्यो निकासाबाट कसैले खायो, फेरि अर्को भ्रष्टाचार भयो, कि त चाहिँ ती केही गडबडी छ, स्वतः बुझिन्छ। त्यसैले पनि यसलाई गम्भीरता लिनुपर्छ भन्ने मलाई लाग्छ। होइन होइन बिल्कुल नागरिकले गर्नुपर्छ। यो तपाईँले सुरुमै भन्नुभयो नि यस्तो ठाउँ चाहिन्छ। यो त लोकतन्त्रमा यो सडक चाहिँ गतिशील भएन भने सत्तामा जो गए पनि त सत्ताले त अन्ध बनाउँछ मान्छेलाई। त्यसले म त जहिले सुके भने म आफू प्रधानमन्त्री छँदाखेरि पनि म आफैले गएर उहाँहरूको कुरा सुन्ने गरेको तपाईँलाई थाहा होला। त्यसले गर्नुपर्छ भन्ने मान्यतामा राख्छु। उखु किसानहरूले सबै उखु किसानलाई अनुदानको व्यवस्था गर्नुपर्ने, कृषि उपजको सरकारले निर्धारण गरेको न्यूनतम समर्थन मूल्य अनिवार्य रूपमा पाउने व्यवस्था मिलाउनु पर्ने माग गरेका छन्।
नवनियुक्त वन तथा वातावरण मन्त्री वीरेन्द्र कुमार महतोले राष्ट्र र जनताको हित हुने गरी काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। बुधबार शीतल निवासमा पद तथा गोपनीयताको शपथ लिएपछि सिंहदरबार पुगेर पदभार ग्रहण गर्दै मन्त्री महतोले भ्रष्टाचारमा शून्य सहनशीलताका साथ देश र जनताको हितमा काम गर्ने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले अहिलेको आर्थिक सङ्कटमा नेपालको जडीबुटी लगायतलाई प्रोत्साहन गरेर निर्यात गर्ने गर्दै विदेशी मुद्रा आर्जन गर्नुपर्ने बताउनुभयो। त्यस्तै वर्षौंदेखि कुहिएर रहेको काठलाई प्रयोग गर्न सहजीकरण गरेर स्वदेशमा खपत गरी विदेशमा समेत निर्यात गर्ने योजना बनाउने उहाँले बताउनुभयो। पहिले फर्स्ट प्राथमिकतामा हामी राखेका छौँ। पहिलो भनेकै हाम्रो अहिले जुन आर्थिक सङ्कट छन् त्यसमा हामीले कसरी बाहिरबाट हामीसँग भएको उत्पादन जस्तो यो जडीबुटीहरू अहिले थुप्रो सङ्ख्यामा हामी उत्पादन गरेका छौँ, गर्न सक्छौँ। त्यसलाई अत्यधिक प्रोत्साहन गरेर बाहिर चाहिँ निर्यात गर्ने अनि त्यहाँबाट बाहिर विदेशी पैसाहरू भित्र छिराउनेतिर हामीले प्रोत्साहन गर्ने र त्यसमा फर्स्ट प्रायोरिटी राख्ने। सेकेन्ड प्रायोरिटी मैले भनिसकेँ, कुहेको काठहरू 20 वर्षदेखि त्यतिकै खेर गइरहेछ, त्यसलाई सहजीकरण गरेर स्वदेशमै खपत हुने गरी या विदेशमै निर्यात गर्ने गरी हामीले त्यसमा लाग्नुपर्नेछ। तेस्रो भनेको अब यो हाइड्रो पावरको समस्याहरू भनिहालेँ मैले। अनि जङ्गलले गरेर हाइड्रो पावरहरू धेरै वर्षदेखि ढिलो हुने अनि उनीहरूको कस्ट चाहिँ बढ्दै जाने, त्यसलाई सहजीकरण गर्ने। र अर्को यो वातावरणमा जुन इफेक्ट पर्ने किसिमको जुन फ्याक्ट्रीहरू छ तिनीहरूलाई सशक्त रूपमा हामीले चाहिँ निगरानी गरेर त्यसलाई एउटा वातावरणमा असर नपर्ने किसिमले हामी चाहिँ त्यसलाई प्रयोगमा ल्याउने भन्ने हाम्रो यो प्रायोरिटी छ। र म यहाँ आज तपाईँहरूले भन्दाखेरि म यहाँ शपथ ग्रहण गरेर पशुपतिनाथसँग साक्षी राखेर म मन्त्रालयमा हुन्जेलसम्म कुनै किसिमको शून्य सहनशीलताको भ्रष्टाचार र कुनै किसिमको लो प्रलोभनमा परेर मैले काम गर्दिनँ। र मेरो काम भनेको यो राष्ट्र र जनताको हितमा हुनेछ र म त्यसको लागि दिनरात आफ्नो बिताएसम्म आफ्नो बुद्धि विवेक अनुसारसँग वा सचिवहरूसँग, हाम्रो साथीहरूसँग, यहाँ कर्मचारी मित्रहरूसँग सबैसँग सल्लाह गरेर हामी हातमा गरेर अगाडि बढ्छौँ। यो एकदमै पुरानो गरेर आज पशुपतिलाई साक्षी राखेर आएको हो। मन्त्री महतोले वातावरणमा असर पार्ने उद्योगहरूलाई निगरानी गरेर वातावरणलाई असर नपार्ने गरी सञ्चालनका लागि पनि आफूले पहल गर्ने जानकारी दिनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न कसैलाई पनि छाड्न नहुने बताउनु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै थापाले राज्य विरुद्धको अपराधमा एकजना मान्छे पनि छाड्न नहुने बताउनु भएको हो। उहाँले शरणार्थी प्रकरणमा सरकारको परीक्षा भइरहेको भन्दै सरकारको परीक्षापछि न्यायालयको परीक्षा सुरु हुने बताउनु भयो। थापाले शरणार्थी प्रकरणमा आइरहेको नाम सुन्दा लाज पनि लजाएको अवस्था रहेको धारणा राख्नुभयो। सलाम गर्ने वा सलामी लिने जो कोही व्यक्तिमाथि निष्पक्ष अनुसन्धान हुनुपर्ने भन्दै उहाँले न्यायको अनुभूति हुने गरी फैसला हुनुपर्ने बताउनुभयो। त्यस्तै थापाले चैत्र महिनामा नीति तथा कार्यक्रम बनाएर वैशाख र ज्येष्ठ महिनामा बजेट कार्यान्वयनका लागि कानुन बनाउने काममा व्यतीत गर्नुपर्ने बताउनुभयो। यो भ्रष्टाचार र सुशासन सम्बन्धी विषयका सन्दर्भमा भुटानी शरणार्थीको प्रकरण सरकारको अगाडि हाम्रो अगाडि यसरी आएको छ कि मैले अस्ति भनेको थिएँ यो विषयलाई राम्रोसँग यसले टुङ्ग्यायो भने सरकारको वाचारमा विश्वास हुन्छ। अहिले जसरी नामहरू आउन थालेको छ एक प्रकारले लाज पनि लजाएको जस्तो भएको छ। को परेको हो को नपरेको सुन्दा सुन्दै अलिपछि जाँदै गर्दाखेरि हाम्रो वरिपरि भएका हामीले देखिरहेका जिम्मेवारी लिइरहेका मानिसहरू एकपछि अर्को तानिँदै जाने हुन् कि भन्ने जस्तो लाग्न थालेको छ। तर यसमा सरकारको परीक्षा हेर्नुहोस्, परीक्षा छ, अनुसन्धान कसरी भइरहेको छ सबै नागरिकले हेरिरहेका छन्। चाहे त्यो सलाम गर्ने मान्छे होस् चाहे त्यो सलामी लिने मान्छे होस्, जसलाई छुएको छ जसको नाम आएको छ त्यसको फेयर अनुसन्धान हुनुपर्छ। त्यो अनुसन्धान भएन मैले गरिनँ भनेर भन्ने कुराले कसैले पनि यसबाट मुक्ति पाउने अवस्था छैन। सरकारको परीक्षा पनि छ। सरकारको परीक्षा सकिएपछि अब न्यायालयको परीक्षा सुरु हुन्छ। न्यायालयले पनि अब यो विषयमा मैले न्याय गरेँ भनेर मात्र पाउँदैन, न्यायको अनुभूति हुनुपर्छ। यो राज्य विरुद्धको अपराधमा संलग्न भएको एक मान्छे, चाहे त्यो घरको मान्छे होस् चाहे त्यो वार्दलीको मान्छे होस् चाहे त्यो नेता होस् चाहे त्यो नाता होस्, सलाम गर्ने होस् सलामी लिने होस्, एकजना मान्छे पनि छुट्नु हुँदैन। दुधको दुध पानीको पानी हुनुपर्छ। आम नेपाली नागरिकले चाहेको कुरा यही हो। सरकारले गरेको अनुसन्धानको प्रक्रियाबाट फेयर भइरहेको छ भन्ने भयो भने सबैले वाहवाही गरेर राख्ने हो।
तर कहीँ न कहीँ लकपकाएको छ भन्ने भयो भने विकल्पहरूको बारेमा खोजी हुन्छ, प्रश्न उठ्छ। म यसतर्फ पनि सम्माननीय सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। मन्त्रालयले करिब यो फागुन चैत्रतिर योजना महाशाखा भन्ने हुन्छ, योजना शाखा कतैतिर, त्यसले बिस्तारै आफ्नो मार्फतका निकायहरूलाई एउटा सन्देश पठाउँछ। नीति कार्यक्रममा राख्नुपर्ने कुराहरू पठाउनुहोस् भनेर भन्छ, सबैले पठाउँछ। त्यो पठाएपछि त्यसलाई एक ठाउँ टिपोट गरिन्छ, कम्पाइल गरिन्छ। त्यो कम्पाइल गरेको कुरा मन्त्री परिषद प्रधानमन्त्री कार्यालयमा पठाइन्छ। मन्त्री परिषद प्रधानमन्त्री कार्यालयमा केही सचिवहरू हुनुहुन्छ जो ठिक ठाउँमा मेरो सरुवा भएन भनेर रिसाएर बस्नुभएको, झोक्राएर बस्नुभएको, त्यो सचिवहरूको सानो एउटा समूह बनाइन्छ अनि त्यो समूहलाई कम्पाइल गर्न दिइन्छ। कम्पाइल गरेको डकुमेन्टलाई नीति कार्यक्रम भनिन्छ र यो यहाँ प्रस्तुत हुन्छ। हामी नीति कार्यक्रममा छलफल गर्दै गर्दा कसरी गरिरहेका छौँ भने, मानव यो नीति कार्यक्रममा छलफल गरिसकेपछि यसको आधारमा बजेट बन्छ। बजेट त लक भइसक्यो, त्यो त अब छाप्न मात्रै बाँकी हो नि। अब यसभित्र भएको छलफललाई कसले ग्रहण गर्ने हो, यसको अर्थ के हुने हो, हामीले यसमा कहिले पनि केही पनि प्रश्न गरिरहेका हुँदैनौँ। यही कुरा बजेटको सिद्धान्तको छलफलमा पनि हामीले उठायौँ र यसको आधारमा यो फेरि अहिलेको सरकारको सन्दर्भमा मात्र कुरा गरेको होइन, मैले हामी यस्तै गर्दै आइरहेका छौँ, यसलाई बदल्नु पर्यो भनेर माननीय विश्वप्रकाश शर्मा र मैले केही दिन अगाडि माननीय अर्थमन्त्रीजीलाई उहाँकै कार्यालयमा गएर भेटेर हाम्रो सन्दर्भमा तालिका कस्तो हुनुपर्छ भनेर एउटा तालिकासहित र त्यसको व्याख्यासहित बुझाएका छौँ, जसमा हामीले भनेका छौँ चैत्र महिनामा यो नीति र कार्यक्रम यहाँ पेश हुनुपर्छ र वैशाख र जेठको यो महिनालाई बजेट कार्यान्वयन गर्ने सन्दर्भमा जति पनि कानुनहरू निर्माण गर्नुपर्ने हो ती सबै कानुनमा छलफल गरेर पारित गर्ने समयको रूपमा प्रयोग गर्नुपर्छ। जसको कारणले गर्दा संसदबाट बजेट पारित हुँदै गर्दा बजेट मात्रै पारित हुँदैन, त्यसको लागि चाहिने इन्स्ट्रुमेन्ट कानुन, त्यसको लागि चाहिने मन्त्रालयले पनि कार्यविधिहरूमा काम गर्छ, त्यो सबै पारित भएको अवस्था हुन्छ। छलफलमा भाग लिँदै एमाले सांसद गोकर्ण विष्टले 46 सालपछि विभिन्न ओहदामा पुगेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्नुपर्ने र कर नतिरेका सम्पत्तिहरू जफत गर्नुपर्ने बताउनुभयो। उहाँले सरकारको नीति तथा कार्यक्रम यथार्थपरक नरहेको भन्दै जनताको भावना समेटिने गरी परिष्कृत गर्नुपर्ने सुझाव दिनुभयो। मान्य सदस्यहरूका रचनात्मक सुझावहरूलाई आत्मसात गर्ने, यसलाई समावेश गर्ने, समृद्ध बनाउने कुरालाई ध्यान दिन सकिएन भने केवल हाम्रो संसदीय परम्परा हुन्छ भन्ने सदस्यले हुन्छ भन्नुहोला, हुन्न भन्ने सदस्यले हुन्न भन्नुहोला, हुन्छ भन्ने सदस्यको बहुमत भएकोले यो प्रस्ताव पारित गरिएको छ भन्ने प्रकारको अभ्यासले आजका गम्भीरता र चुनौतीलाई सम्बोधन गर्न सक्दैन। यसकारण रचनात्मक सुझावहरूलाई समावेश गरेर नयाँ ढङ्गले जाने परम्पराको थालनी गरौँ, म यो आग्रह गर्न चाहन्छु। सरकारको नीति कार्यक्रमले विगतको कुनै सन्दर्भलाई जोड्दैन, यसले साइनो देखाइरहेको छैन। आवधिक योजनाको यो अन्तिम वर्ष हो, 15 योजनाको अन्तिम वर्ष हो। 15 योजनाको दीर्घकालीन सोच, राष्ट्रिय लक्ष्य, राष्ट्रिय रणनीति, रूपान्तरको प्रमुख संभाग, दीर्घकालीन सोचका प्रमुख परिमाणात्मक लक्ष्यहरूसँग यसको कुनै सङ्गति देखिँदैन, यसको कुनै साइनो देखिँदैन। 2046 साल पछाडि जति व्यक्तिहरू ओहदामा आएका छन्, जति उच्च पदमा आएका छन्, ती सबै व्यक्तिहरूको छानबिन गर्ने र स्रोत नदेखिने कर नतिरेको सम्पत्तिलाई जफत गर्ने गरी कानुन निर्माण गरियोस् र विशेष प्रकारको योजना बनाइयोस्। म यो प्रकारले आग्रह गर्न चाहन्छु र म अन्तिममा सभामुख महोदय, यो नीति कार्यक्रम कस्तो छ भने मैले अरू धेरै कुरा राख्न सकिनँ। यो नीति कार्यक्रम यताबाट एउटा नेपालीमा उखान्छ, यताबाट आऊ उताबाट जाऊ, दाँतले चपाऊ तर केही पनि नखाऊ। यही प्रकारको अवस्थामा नीति कार्यक्रम आएको छ, अर्थात् नथिङ कम्स आउट अफ नथिङ को अवस्थामा नीति कार्यक्रम छ। यसकारण आजका गम्भीरताहरूलाई महसुस गरेर नीति कार्यक्रमलाई अझ नयाँ ढङ्गले परिमार्जन गर्ने हिसाबले सोचौँ। धन्यवाद। विष्टले सरकारको कार्यक्रममा सांसदहरूको रचनात्मक सुझावहरूलाई समावेश नगरी संसदीय परम्पराको निरन्तरता मात्रै हुने जिकिर गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले नक्कली भुटानी शरणार्थी प्रकरणमा संसदीय विशेष समिति बनाएर छानबिन गर्न माग गरेको छ। प्रतिनिधि सभाको बुधबारको बैठकको सुरुमै रासोपाका सभापति रवि लामिछाने अहिलेको छानबिनले जनताले चाहेको जस्तो निष्कर्ष निकाल्न नसकेको भन्दै संसदीय विशेष समिति बनाएर छानबिन गर्न माग गर्नुभयो। उहाँले यस प्रकरणमा विभिन्न राजनीतिक दलमा आबद्ध व्यक्तिहरू र राज्यका विभिन्न निकायहरूको नाम समेत आइरहेको अवस्थामा कसैलाई विश्वास गर्न सक्ने अवस्था नरहेको जिकिर गर्नुभयो। उहाँले यसमा नाम आएको व्यक्तिमाथि सोधपुछ र कारबाहीको दायरामा ल्याउन खुट्टा कमाउन नहुने बताउनुभयो।
भ्रष्टाचारका विषयलाई लिएर हामीले बारम्बार कुरा उठाउँदै आइरहेका थियौँ। 3 राजनीतिक दलहरू खुसुर बसेको कुरालाई लिएर आशंका व्यक्त गर्दै आइरहेका थियौँ। आज कुनै राजनीतिक दल बाँकी रहेको छैन जसलाई आरोप लाग्न बाँकी रहेको होस्। त्यति मात्र होइन, राज्यका निकायहरूको नाम यसरी आइरहेको छ, अनुसन्धान गर्ने अधिकारी त्यसका प्रमुखहरूको नाम आइरहेको छ। यस्तो अवस्थामा यो कुनै अँध्यारो कोठामा कुनै गल्लीमा भएको क्रियाकलाप छैन। दिउँसै दिन दहाडै दिनको उज्यालोमा प्रधानमन्त्री कार्यालय बालुवाटारमा, मन्त्री क्वार्टरमा, मन्त्री बस्ने सिंहदरबारमा लेनदेन भएको यस्ता विषयहरू आइरहेका छन् र यहाँ मुछिएका मान्छेहरू हेर्नुहोस्, यो राज्यमा हामीले कसलाई विश्वास गर्ने। त्यसकारणले यो विश्वासको वातावरण बन्द भएको छ। यसका लागि संसदीय विशेष समिति बनाएर यसको छानबिन गर्नुपर्ने हुन्छ। जुन जुन निकायहरू यसमा लागि परेका छन् कसैको पनि विश्वास गर्ने वातावरण नभएको हुनाले सम्माननीय सभामुख महोदय मार्फत यो अनुरोध गर्न चाहन्छु कि जसको नाम आएको छ तिनलाई छानबिनको सम्म दायरामा ल्याउन नहुने, सोधपुछसम्म गर्न नहुने गरी किन डराएको। गृहमन्त्रीले मुटु दह्रो छ भन्नुभएको थियो, प्रधानमन्त्रीले मुटु दह्रो छ भन्नुभएको थियो। उहाँको मुटु कहाँ गएर चेक गर्ने, उहाँको मुटु कति दह्रो छ भन्ने कुरा हामीले देखिएका छौँ। यसकारणले हरेक नाम आएका मान्छेहरूसँग सोधपुछ हुनु पर्यो, उनलाई कारबाहीको दायरामा ल्याउनु पर्यो। खुट्टा कमाउनु भएन। हाम्रा हकमा, आम नागरिकका हकमा आउँछु भन्दै बयान दिन आउँछु भन्दै धरपकड गरेर लिएर गएको इतिहास छ। न्युज रुमबाट समातिएको मान्छे म यहीँ छु। मान्छेले अडियो दिएका छन् र प्रहरी प्रमुखले भनेका छन् अडियो सही हो भनेर भनेका छन्। एक पटक सोधपुछका लागि बोलाउन नहुने को हो उहाँहरू? यत्रो ठुलो अन्तर्राष्ट्रिय बेइज्जत भएको अवस्थामा यो कदापि हुन दिँदैनौँ सभामुख महोदय। यो गम्भीर विषय छ जसले छानबिन गर्नुपर्ने हो। उनीहरूको नाम आइरहेको छ। म नाम आएका आधारमा कसैलाई आरोप लगाउन गइरहेको छैन, तर यो छानबिनले नेपाली जनताले चाहेको जस्तो नतिजा दिन सक्दैन। संसदले विशेष समिति बनाउनुपर्छ। म यसमा अनुरोध गर्न चाहन्छु र माग गर्न चाहन्छु। लगत्तै सभामुख देवराज घिमिरेले रासोपाले राखेका विषयमा ध्यान आकर्षित भएको बताउनुभयो। नेपाली कांग्रेसका सांसद चन्द्रकान्त भण्डारीले ग्यास र बिजुली प्रयोगका विषयमा विद्यालय स्तरबाटै ज्ञान प्रदान गर्नुपर्नेमा जोड दिनुभएको छ। ग्यास लिक भई आगलागीमा परि गम्भीर घाइते हुनुभएका भण्डारीले लामो समयको उपचारपछि बुधबार प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्दै गाउँ-गाउँमा ग्यास र बिजुली पुगेको भए पनि यसको प्रयोगबारे कसैलाई सिकाउन नसकेकाले दुर्घटनाको जोखिम देखिएको भन्दै यसको प्रयोगका बारेमा पाठ्यक्रम निर्माता लगायत सबैले पहल गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले गत वर्ष ग्यास लगायतको जलनबाट 110 जनाले मृत्युवरण गर्नु परेको र यस वर्ष पनि 111 जनाको मृत्यु भइसकेकाले जलनको उपचारका लागि सहज र सुविधा सम्पन्न अस्पताल निर्माण गर्न माग गर्नुभयो। सरकारको नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा उहाँले मुलुकको क्षमता र भावी प्रयोगलाई हेरेर मात्रै आयोजनाहरूलाई अघि बढाउन सुझाव दिनुभयो। मुलुकमा देखेका समस्याग्रस्त क्षेत्रहरूलाई प्राथमिकताका आधारमा रिफर्म गर्नुपर्ने उहाँको भनाइ छ। जो हामीलाई थामिरहेको छ कीर्तिपुरले र सुषमाले, अहिले एउटा हामीलाई भवनको आवश्यकता रहेछ। दोस्रो, हामीले जो बिरामी छन्, क्यान्सरको बिरामीलाई, त्यसपछि हार्टको बिरामीलाई, किडनीको बिरामीलाई हामीले जुन सहयोग गर्छौँ बिरामीलाई, त्यो सहयोगमा यो जलन भएको बिरामीहरूलाई पनि जोड दिनुपर्ने आवश्यकता रहेछ, जोड दिनुपर्दो रहेछ। किनभने यो केसमा धेरै रिमोटको गरिबको बच्चाहरू, गरिबको मानिसहरू यसमा पर्दो रहेछ आर्थिक अभाव भएको कारणले। त्यसकारण सभामुखज्यू मार्फत म सरकारलाई यो अनुरोध गरेँ, यो सबै नेपालीको हो, यसमा धेरै ठुलो दर्द रुकेको छ भन्ने कुरा राख्न चाहेँ। तेस्रो कुरा, पाठ्यक्रममा कमसेकम बिजुली बाल्दा, ग्यास बाल्दा, बाटो क्रस गर्दा त हाम्रो पाठ्यक्रममा हुन पर्यो नि। 7 वर्ष बच्चाले त जान्न पर्यो नि। हामीले रोजेका विज्ञहरू यिनै हुन्, हामीले मानेका व्यक्ति यिनै हुन्। यिनका भाषण सुन्नुपर्ने, यिनका कुरा सुन्नुपर्ने, यिनले लेखेका किताब पढ्नुपर्ने। तर कमन पिपलहरूलाई यति पनि नगर्ने भनेपछि हामी कति पछि आउला? यो कुरा सबैभन्दा महत्त्वपूर्ण छ। अर्को कुरा, रेगुलेटर, ग्यास उद्योगहरूलाई स्वचालित रेगुलेटरहरू पाइँदो रहेछ। सरकारले कानुन गराएर रेगुलेटर स्वचालित हुनुपर्छ, अरू रेगुलेटर राख्न पाइन्न भने त मर्ने केसै कम हुन्छ नि। यसलाई कानुन बनाउनको निम्ति पनि सभामुखज्यू मार्फत मैले चाहिँ आग्रह गर्न चाहेँ, सरकारलाई आग्रह गर्न चाहेँ। अब हामीले देशको भ्रष्टाचारका कुराहरू, देशमा गएको कुराहरू, अहिले हाम्रो पासपोर्टको भेल्यु विश्व रङ्गमञ्चमा कति घटेको छ, यी सबै कुरा हेरेर हामीले रिफर्म गर्ने बेला भएको छ। रिफर्म
अब हामी कसरी जाने रिफर्म गर्नुपर्ने भएको छ। त्यो रिफर्म कसले गर्छ त भन्दा योग्य स्किल भएको व्यक्तिले गर्न सक्छ। आज पार्टीभित्र पनि हामीले आवश्यक छ आफ्नो अनुकूल व्यक्ति चाहियो। सरकारका कर्मचारी यति ठुलो ब्युरोक्रेसी छ, लोकसेवा पास गरेर आएको ब्युरोक्रेसी छ, उसले काम गर्न सक्दैन। लोकसेवा जस्तो कठिन परीक्षा पास गरेको छ, त्यहाँ पनि हामीले रसिद खोजेका छौँ। रसिद र गुटको कारणले गर्दा स्किलले अवसर पाउन सकेन। स्किलले अवसर नपाउँदाखेरि मुलुकले यो दुर्दशा पाउनु पर्यो। त्यसकारण अब हामीले यो कुरालाई पनि हामीले हेर्नुपर्ने छ र स्किललाई हामीले प्राथमिकता दिएर अगाडि बढ्यौँ भने हामीले अवश्य पनि यो मुलुकलाई अगाडि बढाउन सक्छौँ। त्यसकारणले हामी यसलाई आधार मानेर हामीले के गर्न सक्छौँ त मुलुकलाई। हामी सधैँ खुसी हुन्छौँ। आज जर्मनीले 2 घण्टा चल्ने प्लेनहरूलाई क्यान्सल गरिदियो। क्लाइमेटको कारणले गर्दाखेरि क्यान्सल गरिदियो। 2 घण्टामा जहाँ ट्रेन जान्छ त्यहाँ अब प्लेन नचलाउने निर्णय गर्यो। त्यस्तो निर्णय गर्न सक्दो रहेछ नि त। रिफर्म गर्न परेन। आज हामीले जहाँ एयरपोर्ट बनाउने भनेपछि सब दौडिन्छौँ। 59 मिनटको फास्ट्याग बनाउने कुरामा हामी कोही पनि लाग्दैनौँ। भलै नीति कार्यक्रममा यो कुरा आएको छ। किनभने त्यसबाट त ऋण लिन पाइयो नि, कसैलाई रिझाउन पाइयो नि, जनताले के पाउँछन् भन्ने छैन। त्यसको उपलब्धि के हो, हाम्रो क्षमता छ कि छैन, हामीले तिर्न सक्छौँ कि सक्दैनौँ। त्यसकारण यसको नेतृत्व वर्तमान सरकारले गरोस् र त्यसकारण पर्फर्म देखाओस्। स्किल भएका मानिसहरूलाई अगाडि बढाओ। तब पर्फर्मेन्स देखाएपछि पो ट्रान्सफर्म हुन्छ। हामी ट्रान्सफर्म नभइकन जनताले कहाँबाट पुग्छ। 5,000 बैंकको खातामा राखिदिउँ भने 65 वर्षमा 4,09,60,000 हुँदो रहेछ। 5 वर्षमा डबल हुने प्रावधान हुन्छ। त्यसले गर्दा सामाजिक सुरक्षा होस्, पेन्सन होस्, समस्या हामीलाई चाहिने भार बिहोर्नै पर्दैन। यो मैले स्टडी गरेँ। यो कुरा म सदनबाटै भन्नुपर्छ। यो अरू देशलाई पनि काम लाग्छ। पहिले मैले रिपिट गर्न चाहेँ, हामीले जन्मेको बच्चालाई 5,000 कोषमा राखिदिउँ भने 5 वर्षमा 10,000 हुन्छ। अर्को 5 वर्षमा 20,000 हुन्छ। 65 वर्षमा 4,09,60,000 हुन्छ। हामी भोलिको नेपाल, भोलिको सुरक्षाका निम्ति पनि यो सबैभन्दा ठुलो उपयोग हुन्छ भन्ने कुरा पनि मैले यो सदन राख्नु सभामुख महोदय मार्फत मैले प्रधानमन्त्रीजीलाई अगाडि देख्दा मेरो गौरव पनि हो। यो कार्यक्रम विज्ञहरूलाई राखेर हामीले एउटा बाटो खोज्यौँ भने अवश्य पनि यो मुलुक बन्छ। सम्बोधनका क्रममा सांसद भण्डारीले गत पुस 3 गते ग्यास लिक भई आगलागीमा परि गम्भीर घाइते भएपछि लामो समय भारतमा उपचार गरेर स्वदेश फर्कनु भएको थियो। उहाँको अहिले पनि स्वदेशमा उपचार जारी छ। अनियमित विद्युत र लो भोल्टेज समस्या समाधानका विषयमा नेपालगञ्ज उपमहानगरपालिकाले विद्युत प्राधिकरणसँग छलफल गरेको छ। नेपालगञ्जको विद्युत समस्या र समाधानका लागि भइरहेका प्रयासका बारेमा नगर प्रमुख प्रशान्त विष्ट र उपप्रमुख कमरुद्दिन राईले मंगलबार नेपाल विद्युत प्राधिकरण नेपालगञ्ज वितरण केन्द्रका प्रमुख दिवाकर प्याकुरेलसँग जानकारी लिए। नेपालगञ्ज उपमहानगरपालिकामा भएको छलफलमा नगर प्रमुख विष्टले अत्याधिक गर्मी हुने शहर नेपालगञ्जमा पछिल्ला दिनमा विद्युतको नियमित आपूर्तिमा भइरहेका समस्याको कारण उपमहानगरपालिकाले गर्न सक्ने समन्वय र विद्युत प्राधिकरणले समस्या समाधानतर्फ गरिरहेको पहलका विषयमा जिज्ञासा राख्नु भएको थियो। नेपालगञ्जमा गर्मी समयमा लु तातो हावाको प्रकोपले नगरवासीलाई आक्रान्त पार्ने भएकाले विद्युतको नियमितता सबैको चासो र सरोकारका विषय भएको भन्दै नगर प्रमुख विष्टले खास समस्याका विषयमा नगरवासीलाई जानकारी दिन वितरण केन्द्र प्रमुखलाई बोलाएर छलफल गरिएको बताउनुभयो। पत्रकारहरूको उपस्थितिका बीच आयोजित छलफलमा वितरण केन्द्र प्रमुख प्याकुरेलले अहिले देखिएका सबै समस्याहरू अस्थायी प्रकृतिका रहेको भन्दै शनिबारसम्ममा सम्पूर्ण समस्या समाधान गरिने बताउनुभयो।
लुम्बिनी प्रदेशमा 5 अर्ब 50 करोड लागतमा 17वटा पक्की पुल निर्माण भइरहेको छ। बहुवर्षीय आयोजना मध्ये 3वटा सम्पन्न भएका छन् भने 9वटा छिटै सम्पन्न हुने चरणमा रहेको भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतको पुल महाशाखा पुल सेक्टर नेपालगञ्जले जनाएको छ। पुल सेक्टर अन्तर्गत निर्माण गरिने पुलहरू कम्तीमा 100 मिटर भन्दा लामो हुनुपर्ने नियम रहेको पुल सेक्टर नेपालगञ्जका आयोजना प्रमुख इन्जिनियर लीला बहादुर भण्डारीले जानकारी दिनुभयो। डिजाइन एन्ड बिल्ड अन्तर्गत रणनीतिक सडकमा पर्ने पुलको निर्माण पुल सेक्टरले गर्दै आएको छ, जसअनुसार सडक विभागले टेन्डर आह्वान गरेपछि छनौटमा पर्ने निर्माण व्यवसायी आफैले डिजाइन, वातावरणीय प्रभाव मूल्याङ्कन लगायतका प्रक्रिया पूरा गरी सडक विभागबाट 9 महिनाभित्र स्वीकृति लिनुपर्ने हुन्छ। त्यसपछिको जिम्मेवारी पुल सेक्टरको हुने गरेको छ। पुल सेक्टरका अनुसार बाँकेको राप्ती नदी स्थित मत्स्यबास, धामपुर कर्णालीको कुहिने र दाङको राप्ती नदी स्थित बेला वन घुसरी पुलको निर्माण सम्पन्न भएका छन्। पुल सेक्टरले दिएको जानकारी अनुसार बर्दियाको मानखोला भादामा पुल निर्माण अन्तिम चरणमा पुगेको छ। यसैगरी कुसुम्बा घाटमा पनि पुल निर्माण भइरहेको छ। कपिलवस्तुमा 2, अर्घाखाँचीमा 2, दाङमा 3, सल्यानमा 2, रूपन्देहीमा 2, पश्चिम नवलपरासीमा 2 र सुर्खेतमा 1 पुल रहेका छन्। पुल सेक्टर नेपालगञ्जको कार्यक्षेत्र नेपालगञ्ज रहे पनि कर्णालीका सुर्खेत र सल्यानमा पुराना आयोजना भएका कारण नेपालगञ्ज कार्यालयको कार्यक्षेत्रमा परेका हुन्। पुल सेक्टरले नयाँ पुल निर्माण सहित पुराना पुल मर्मत, सम्भार र रङरोगनको काम समेत गर्दै आएको छ। समाजमा लागू औषधको जालो डरलाग्दो किसिमले झाँगिरहेको भन्दै सरकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। नेपालगञ्ज उपमहानगरपालिकाको सहयोगमा सहारा हाउस नेपालगञ्जले बुधबार नेपालगञ्जमा आयोजना गरेको लागू औषध रोकथाम तथा न्यूनीकरण सम्बन्धी सरकारवालाहरूबीच कार्यशाला गोष्ठीका सहभागीहरूले खुला सीमाका कारण नेपालगञ्ज लागू औषध कारोबार र सेवनको हब बनेको भन्दै चिन्ता व्यक्त गरेका हुन्। उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासका वरिष्ठ न्यायाधीश केशवराज जोशीले कार्यशाला गोष्ठीले लागू औषध रोकथाम तथा न्यूनीकरणका लागि महत्त्वपूर्ण टेवा दिने विश्वास व्यक्त गर्नुभयो। उहाँले जताततै लागू औषधको जालो फैलिएकाले यसको रोकथाम र नियन्त्रणका लागि सबै गम्भीर बन्नुपर्नेमा जोड दिनुभयो। उहाँले 10 देखि 74 वर्षका व्यक्तिहरू लागू औषध ओसार पसार र सेवनमा लागेको अवस्था चित्रण गर्दै समाजलाई यसको भुमरीबाट मुक्त बनाउन जरुरी रहेको बताउनुभयो। सहारा हाउसका कार्यकारी निर्देशक अभिराज छेत्रीले लागू औषधले थिलथिलो हुन थालेको समाजलाई यसबाट जोगाउन सबै सरकारवाला र अभियन्ताहरू गम्भीर भएर लाग्नुपर्ने बताउनुभयो। उहाँले घर, विद्यालय र सार्वजनिक ठाउँहरूबाट यस विरुद्धको अभियानलाई अझ सशक्त बनाउनु पर्नेमा जोड दिनुभयो। तराई भूपरिधि कार्यक्रम ताल नेपालले बाँकी राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र सञ्चालन गरेका योजना तथा कार्यक्रमको प्रत्यक्ष रूपमा अवलोकन गराएको छ। बाँकेका करिब 1 दर्जन पत्रकारहरूलाई मङ्गलबार निकुञ्जको विभिन्न स्थानमा लगेर अवलोकन गराएको हो। निकुञ्जको खैरी, मुगुवा, जलसेनी लगायत क्षेत्रमा तालले सञ्चालन गरेका योजना तथा कार्यक्रमको अवलोकन गराएको थियो। तालले निकुञ्ज प्रशासनसँगको सहकार्यमा त्यस क्षेत्रमा घाँसे मैदान व्यवस्थापन, कृत्रिम पोखरी निर्माण गरी सोलर प्रविधिबाट पानी तान्ने मेसिन जडान, कर्मचारीलाई गस्ती, पेट्रोलिङमा आवश्यक पर्ने सामग्री लगायतमा सहयोग गरेको छ। तराई भूपरिधि कार्यक्रम तालका सहजकर्ता तिलक चौधरीले निकुञ्जसँगको सहकार्यमा प्राकृतिक र कृत्रिम ताल निर्माण तथा व्यवस्थापनका साथै अन्य सहयोगका कामहरू गरिएको जानकारी दिनुभयो। यस्तै बाँके राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत श्यामकुमार शाहले निकुञ्जमा सञ्चालित कार्यक्रम तथा गतिविधिबारे प्रकाश पार्नु भएको थियो। वीरगञ्ज महानगरपालिकाको वडा नम्बर 22 मनियारीमा सडक अतिक्रमण गरी निर्माण गरिएका संरचना हटाइएको छ। अतिक्रमण गरी बनेका संरचना नहट्दा सडक निर्माणमा अवरोध पुगेकाले महानगरले डोजर लगाएर हटाएको हो। गण्डक चोकबाट मनियारी हुँदै हाइवे जोड्ने सडक अहिले धमाधम निर्माणको क्रममा रहेको र सडकमा परेका संरचना नहट्दा मनियारीमा सडक निर्माणमा अवरोध आएपछि महानगरको टोलीले अतिक्रमण गरी बनेका संरचना हटाएको हो। मनियारीमा 4वटा पक्की घर र 3वटा टहरा भत्काएर बाटो निर्माणमा भइरहेको अवरोध हटाइएको हो। संरचना हटाउन महानगरको भौतिक संरचना अतिक्रमण नियन्त्रण समितिका संयोजक समेत रहेका वडा नम्बर 5 का वडा अध्यक्ष प्रदीप चौरसिया, सचिवालय सल्लाहकार हरि पराजुली, जनसम्पर्क सल्लाहकार नवराज फुयाल, नगर प्रहरी प्रमुख हरि भूषाल लगायतको टोली सहित डोजर परिचालन भएको थियो।
बाँकेमा राप्ती नदीमा डुबेर 2 जना युवतीको मृत्यु भएको छ। डुडुवा गाउँपालिका वडा नम्बर 4 स्थित राप्ती नदीको सिधानिया घाटमा वनभोज खान गएका कोहलपुर नगरपालिका 2 की 29 वर्षीय शारदा चौधरी र नेपालगञ्ज उपमहानगरपालिका 12 कोरियनपुरकी 25 वर्षीय सरिता चौधरीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरीले जानकारी दिएको छ। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अब अर्थ समाचार। लगातार 7औं दिन आज बुधबार पनि शेयर बजार बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 16.49 अङ्कले बढेर 1959.12 बिन्दुमा पुगेको छ। आज फाइनान्स, जलविद्युत र म्युचुअल फन्ड बाहेकका समूहको शेयर बढेकोमा होटल तथा पर्यटन र उत्पादन समूहको शेयर उच्च अङ्कले बढेको छ। आज बजार बढे पनि कारोबार रकम भने घटेको छ। हिजो 2 अर्ब 20 करोड रुपैयाँको कारोबार भएकोमा आज 270 वटा कम्पनीको 48,65,000 किता शेयर 1 अर्ब 87 करोड रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्टको 14 करोड 64 लाख रुपैयाँको शेयर किनबेच भयो। आज आत्मनिर्भर लघुवित्तको शेयर 10% बढेको छ। समग्रमा बजार बढे पनि अजोड इन्सुरेन्स लिमिटेडको शेयर 3.5% भन्दा धेरैले घटेको छ। अब अन्तर्राष्ट्रिय समाचार। ब्राजिलले बर्ड फ्लू देखिएपछि पशु स्वास्थ्य आपतकाल घोषणा गरेको छ। 2 वटा राज्यमा जङ्गली चराहरूमा बर्ड फ्लूका 8 वटा केस पुष्टि भएपछि 6 महिना अर्थात् 180 दिनको आपतकाल घोषणा गरिएको हो। राजधानी रियो डी जेनेरियोमा 1 र छिमेकी राज्य एस्पिरिटो सान्तोमा 7 वटा सहित जङ्गली चराहरूमा बर्ड फ्लू भाइरस पुष्टि भएको हो। ब्राजिल विश्वको सबैभन्दा ठूलो कुखुराको मासु निर्यातक देश हो। हरेक वर्ष ब्राजिलले 10 अर्ब डलरको कुखुराको मासु निर्यात गर्छ। भाइरस थप फैलन नदिन पशु स्वास्थ्य आपतकाल घोषणा गरेको र बर्ड फ्लूको आवश्यक समन्वय योजना र मूल्याङ्कन गर्न आपतकालीन सेन्टर पनि खडा गरेको त्यहाँको कृषि मन्त्रालयलाई उद्धृत गरी समाचार संस्था अल जजिराले जनाएको छ। जनावर तथा पन्छीहरूमा संक्रामक रोग तीव्र रूपमा फैलिए पशु स्वास्थ्य आपतकालको घोषणा गरिन्छ। अब खेल समाचार। गुजरात टाइटन्सलाई पराजित गर्दै चेन्नाई सुपर किङ्स आइपिएल 2023 को फाइनलमा पुगेको छ। मङ्गलबार राति घरेलु मैदानमा भएको पहिलो क्वालिफायरमा गुजरातलाई 15 रनले हराउँदै चेन्नाई उपाधि नजिक पुगेको हो। चेन्नाई आइपिएलको 14 सिजन मध्ये 10औं पटक फाइनलमा पुगेको हो। चेन्नाईले यसअघि खेलेका 9 फाइनल खेल मध्ये 4 फाइनल जित्दै उपाधि जितेको छ। चेन्नाईले दिएको 173 रनको लक्ष्य पछ्याएको गुजरात अन्तिम बलमा 157 रनमा अल आउट भयो। गुजरातका ओपनर द्वय रिद्धिमान शाह 12 रन र शुभमन गिल 42 रनमा आउट भए। दुवैले चेन्नाईका दीपक चाहरले आउट गरे। कप्तान हार्दिक पाण्डे 8 रनमा आउट भए पनि डेभिड मिलर 4 रनमा पेभिलियन फर्के। 19औं ओभरको तेस्रो बलमा राशिद खान 30 रन बनाएर 9औं विकेटको रूपमा आउट भएपछि गुजरातको आशा सकिएको थियो। बलिङमा चेन्नाईका दीपक चाहर, रविन्द्र जडेजा, महेश तीक्ष्णा र मथिसा पाथिरनाले 2-2 विकेट लिए। त्यसअघि चेन्नाईमा टस हारेर पहिले ब्याटिङ गरेको घरेलु टिमले 7 विकेटको क्षतिमा 172 रन जोड्यो। चेन्नाईका लागि ओपनर ऋतुराज गायकवाडले 44 बलमा 7 चौका र 1 छक्काको मद्दतमा 60 रन र डेभन कन्वेले 34 बलमा 40 रन जोडे। रविन्द्र जडेजाले 22 रन जोड्दा अन्जिका रहाणे र अम्बाती रायडू 17-17 जोडेर आउट भए। बलिङमा गुजरातका मोहम्मद सामी र मोहित शर्माले 2-2 विकेट लिए। अब पराजित भएको गुजरातका लागि दोस्रो क्वालिफायर खेल्दै फाइनलमा पुग्ने मौका छ। दोस्रो क्वालिफायरमा गुजरात र एलिमिनेटरको विजेता बीच खेल हुनेछ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। आरोप प्रत्यारोपमा उत्रेर संसदको थलोलाई दुरुपयोग नगर्न रासोपाका सभापति लामिछानेको आग्रह। मुलुकको वर्तमान अवस्थाको इमानदारीतापूर्वक समीक्षा हुनुपर्ने धारणा। राष्ट्र र जनताको हित हुने गरी काम गर्ने नवनियुक्त वन मन्त्री महतोको प्रतिबद्धता। नेपालको जडीबुटी लगायतलाई प्रोत्साहन गरी विदेशी मुद्रा आर्जन गर्नुपर्ने धारणा। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न कसैलाई पनि छाड्न नहुने नेपाली कांग्रेसका महामन्त्री थापाको भनाई। शरणार्थी प्रकरणमा सरकारको परीक्षा भइरहेको उल्लेख।
बर्ड फ्लू देखेपछि ब्राजिलमा पशु स्वास्थ्य आपतकाल घोषणा। 2वटा राज्यमा जङ्गली चराहरूमा बर्ड फ्लूका 8वटा केस पुष्टि। र गुजरात टाइटन्सलाई पराजित गर्दै चेन्नाई सुपर किङ्स आइपिएल 2023 को फाइनलमा प्रवेश। गुजरातलाई 15 रनले हराउँदै चेन्नाई उपाधि नजिक। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै